दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ नेपालका राष्ट्रिय उद्यमीहरूलाई, खास गरी फलामजन्य उत्पादनसँग सम्बन्धित उद्योगहरूलाई सरकारले विभेदकारी नीति लागू गरेका कारण त्यहाँ उनीहरूलाई मार्का परेको छ भन्ने दाबी गरिएको छ एकातिर। अर्कोतिर त्यो वातावरणीय हिसाबले सरकारले फलाम उत्पादन गर्न जुन खालको प्रवृत्ति नेपालमा भित्र्यायो र जसलाई एकाधिकार दियो त्यसले वातावरणको हिसाबमा, उपभोक्ताको हिसाबमा त्यसले न्याय गरेको छैन भन्ने प्रश्नहरू पनि उठेका छन्। यस विषयमा खास चुरो कुरो के हो, यही कुरालाई प्रकाश पार्नुहुनेछ आजका हाम्रा अतिथि अधिवक्ता विष्णु प्रसाद तिमल सिन्हाले। उहाँ उपभोक्ता अधिकार कर्मी पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। दोस्रोचोटि स्वागत गर्नुभयो, खुसी लागेको छ सर। यो स्पन्ज आइरन तथा बिलेट्स बीच भन्सार महसुल एवं अन्तर्शुल्कको व्यवस्था चाहिँ सरकारले विभेदकारी गर्यो भनेर फलामजन्य उत्पादनसँग सम्बन्धित उद्योगीहरूको ठुलो गुनासो छ सर। यसमा यहाँले बुझेको कुरा के हो, जनसाधारणले बुझ्ने गरी भनिदिनु न। यो कुरा के हो भनेदेखि त्यो अब फलाम उत्पादन गर्दाखेरि एउटा प्रविधि भनेको इन्डक्सन प्रविधि हो हैन, त्यो प्रविधिको कुरा हो। अर्को भनेको त्यसको त्यो बिलेट र स्पोन आइरनको कुरा आयो हैन। यसमा चाहिँ के गरिदियो भनेदेखि सरकारको नीति तथा कार्यक्रम र तपाईँको बजेटबाट के गरिदियो भन्दाखेरि यसमा चाहिँ भन्सारको दर छ नि, भन्सार दर चाहिँ पूर्ण रूपमा प्रविधि र सामग्री दुईटैमा चाहिँ भन्सार र ड्युटी कस्ट हुन्छ। भन्सार शुल्क पनि उ गरिदियो, ड्युटी एक्सेस पनि गरिदियो भन्दाखेरि उनीहरू सुन्ने भन्सार शुल्कमा भन्सार सरकारलाई चाहिँ कुनै पनि कर नतिरेर नेपालमा त्यो प्रविधि भित्रियो। त्यो भित्रिदाको अवस्थामा के रह्यो भन्दा नेपालमा त अरू उद्योगहरू त थुप्रो इस्टाब्लिस भइरहेका छन्, जो प्रविधिहरू इस्टाब्लिस भइरहेका उद्योगहरू छन्। उनीहरूको चाहिँ प्रोडक्सन कस्ट चाहिँ बढिरहेर राख्ने र उसको चाहिँ एउटा चाहिँ के भने त्यो विशेष रूपमा अहिले जगदम्बा स्टिलको कुरा छ, ऊ चाहिँ यसमा चाहिँ त्यो प्रविधि भित्र्याउने र त्यसमा चाहिँ छुट पाउने चाहिँ त्यो कम्पनी नै भयो हैन। त्यसले गर्दा के देखियो भनेदेखि उनीहरूले नेपाली भइरहेका उद्योगहरूले चाहिँ कम्पिट गर्न नसक्ने भए, उसँग कम्पिट गर्न नसक्ने भए र त्यो उद्योगले चाहिँ एकाधिकार रूपमा चाहिँ तपाईँको फाइदा लिने स्थिति रह्यो। त्यस्तो अवस्था हुँदाखेरि के देखो भने यसलाई स्वस्थ प्रतिस्पर्धा हुन सकेन र त्यसले गर्दाखेरि नेपाली उद्योगीहरू जो छन् त्यो उद्योगीहरू चाहिँ उनीहरू चाहिँ अब आफ्नो व्यवसाय चलाउन नसक्ने अवस्था सिर्जना हुने भयो। किनभने कम्पिटिसन जब हुँदै कम्पिटिसनमा आउनै नसक्ने भएपछि अब कुनै किसिमको जब नेपाली उद्योगहरू चाहिँ ध्वस्त हुन्छन्, जब नेपाली उद्योगहरूले चाहिँ चलाउन नसक्ने अवस्था हुन्छ, उनको सामग्रीहरू बिक्री हुन सक्दैन, उनले चाहिँ बजारमा चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ दिन सक्ने अवस्था हुँदैन। विशेष रूपमा त कस्तो हुन्छ भने अब प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रह्यो भनेदेखि त उसको उत्पादन लागत चाहिँ बढ्ने, तर चाहिँ के भनेदेखि अब भइरहेका उद्योगहरूको चाहिँ लागत चाहिँ बढिराख्ने, त्यो रहिराख्ने र नयाँ उद्योगहरूले चाहिँ तपाईँको त्यो सुविधा प्राप्त गर्दाखेरि के देखियो भनेदेखि त्यसले अन्ततोगत अहिले हेर्दाखेरि चाहिँ त्यस्तो केही नभएको जस्तो देखिन्छ। यो त उपभोक्तालाई राम्रै हुन्छ कि भन्ने चाहिँ सोच चाहिँ हुनसक्छ, तर अन्ततोगत के भने राष्ट्रिय पुँजीपति वर्गहरू, राष्ट्रिय उद्योगीहरू चाहिँ धराशयीमा जाने र केही वैदेशिक उद्योगहरू भनौँ विदेशी लगानीबाट स्थापित भएका उद्योगहरू चाहिँ फस्टाउने र अब अन्ततोगत के भने नेपाली उद्योगहरू धराशयी भएर उनीहरूकै वर्चस्व कायम हुने, यो चाहिँ लामो एउटा स्ट्राटेजिक प्लान अन्तर्गत चाहिँ यस्तो कामहरू भएको छ। त्यो चाहिँ राष्ट्रका लागि चाहिँ अन्ततोगत घाटा हुन्छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक ल्याउँदाखेरि, आर्थिक विधेयक ल्याउँदाखेरि यो व्यवस्था गर्नुभयो। एउटा निश्चित वर्गलाई, एउटा निश्चित समूहलाई मात्रै लाभ हुने गरी उहाँले यस्तो गर्नु न्यायिक थियो त? अनि यस्तो त्यही कुरा हामीले भन्यौँ। त्यो कुरा के भन्यौँ भनेदेखि जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि हामीले त्यतिखेर करको दर हेरफेर गर्ने कुराहरू चाहिँ व्यापक रूपमा आयो हैन। अब करको रेफर त्यहाँको कर्मचारीको संलग्नता रह्यो र त्यहाँ चाहिँ करको दरहरू चाहिँ हेरफेर गर्ने अन्तिम रातिमा जो काम हुन्छ त्यो करको दरहरूमा चाहिँ उहाँले चाहिँ चलखेल जो उद्योगीहरू व्यापारीहरूले चलखेलै त्यतिखेर गर्ने अवस्था हुन्छ र त्यतिखेर के नियत बस्ने उहाँहरूले के गर्नुभएको थियो भनेदेखि करका दरहरू रातारात केही उद्योगहरूको निजी स्वार्थमा
स्वार्थमा। त्यसमा त अब हाम्रो पूर्व प्रधानमन्त्रीकै छोराको एउटा उद्योग, यो सेनिटरी प्याडको उद्योगलाई पनि अरबौँ रुपियाँ लाभ हुने गरेर चाहिँ करको दरहरू चाहिँ त्यो अब यहाँको तपाईँको यो सेनिटरी प्याडहरू चाहिँ नेपालमा भइरहेका उत्पादन भइरहेका कम्पनीहरूलाई चाहिँ अब निरुत्साहित गर्ने र त्यो भन्सार दर चाहिँ दरबाट चाहिँ घटाइदिँदाखेरिको अवस्थामा के हुन्छ भने एकै रातमा भनौँ न, एकै रातमा चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँको चाहिँ चलखेल भएको अवस्था सिर्जना भयो। त्यो चाहिँ हामीले प्रमाणसहित रूपमा हामीले त्यो त्यस्ता कार्यमा संलग्न व्यक्तिको थिए, अब त्यसमा चाहिँ के कुराहरू भए भन्ने कुरा हामीले चाहिँ को संलग्न रह्यो भनेर त्यो प्रमाणसहित हामीले प्रस्तुत गऱ्यौँ र जसको फलस्वरूप चाहिँ हामीले यो सिसिटिभी फुटेज त्यो मुसाले काट्यो भन्ने एउटा अहिले त्यो एउटा उ छ र यो अर्थ मन्त्रालयको सिसिटिभी फुटेज नै तपाईँको गायब गरियो होइन, त्यस्तो अवस्था रह्यो। त्यो भलै त्यो त्यसमा चाहिँ हाम्रो संसदीय छानबिन समिति गठन भयो, त्यसमा चाहिँ बहुमतबाट संसदीय छानबिन समितिले चाहिँ उहाँलाई चाहिँ सफाई दिने भन्ने निर्णय गर्यो। त्यसपछि पुनः अर्थमन्त्री नै हुनुभयो। तथापि पनि त्यो मुद्दा चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ र यसको न्यायिक निरूपण त निश्चित रूपमा हुन्छ र त्यो मुद्दाले चाहिँ अग्राधिकार प्राप्त गर्छ। त्यतिखेर अर्थमन्त्रीको नियत गलत देखिन्छ कि नै? त्यो त गलत देखिएको कुरा त प्रमाणसहित आयो नि त। ककस कुन उद्योगहरूलाई चाहिँ प्रमोट गर्ने, कुन उद्योगहरूलाई चाहिँ रातारात मुनाफा दिने र कुन उद्योगहरूलाई चाहिँ समाप्त गर्ने चलखेल त त्यो रातिको सिसिटिभी फुटेज काण्डबाट नै प्रष्ट हुन्छ र त्यो चाहिँ हामीले चाहिँ प्रमाणसहित नै हामीले कुरा गऱ्यौँ र यसको चाहिँ न्यायिक निरूपण निश्चित रूपमा हुन्छ र त्यो मलाई लाग्छ त्यसको कारणले गर्दा त्यो भित्र चाहिँ एउटा त्यसको तारतम्यको बिचको चाहिँ प्रतिस्थापन विधेयक ल्याउँदाखेरि जो काम भयो त्यसको एउटा यो भनेको पनि यो फलाम उद्योगहरूलाई त्यसले तपाईँको जगदम्बा स्टिलले जुन नयाँ इन्डक्सन प्रविधि भित्रायो त्यो उनको प्रविधिहरू भित्याउने कुरामा चाहिँ जुन भन्सार दर पनि शून्य र ड्युटी एक्सक्युज पनि शून्य रूपमा चाहिँ त्यो जगदम्बाको प्रविधि र जगदम्बालाई मात्रै त्यसलाई मात्रै त्यसको नियत के हो त? त्यसको अन्तर्गत त्यही हो कि केही त्यो उद्योग चाहिँ इस्टाब्लिस होस् र अरू उद्योगहरू चाहिँ भोलि चलाउनै नसक्ने अवस्था भएर चाहिँ सिद्धिउन् भन्ने चाहिँ भोलि एकाधिकार एउटा कुनै उद्योगको चाहिँ एकाधिकार कायम गराउनको लागि यो चलखेल थियो र त्यो चाहिँ अहिले नेपाली उद्योगहरू फलाम उद्योगीहरू जो छन् उहाँहरूको रुवावासी नै त्यही कुरामा भएको छ र उहाँहरू थुप्रो ठाउँमा पुग्नु भएको हामीलाई जानकारीमा प्राप्त भएको छ र कसैबाट सुनवाई भएको छैन। के कारणले भएको छैन भन्दाखेरि त्यो उद्योगीहरूको समस्याहरूको समाधान गर्नका लागि सरकार जिम्मेवार छैन र नेपाली उद्योगी व्यवसायहरूको हितमा नेपाल सरकार गम्भीर छैन, विशेष रूपमा अर्थ मन्त्रालय गम्भीर छैन भन्ने कुरा यसले देखाउँछ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले जगदम्बालाई मात्रै कर छुट दिनु, भन्सार नलिनु, उनको प्रविधिलाई मात्रै स्वीकृत गर्नुको मकसद त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? त्यो त स्वाभाविक हो नि। अहिले त सबभन्दा ठुलो कुरा नै नीतिगत भ्रष्टाचार चाहिँ अहिले चाहिँ ठुलो उदाउँदो अवस्थामा छ र त्यो कारण भनेको के हो भन्दा त्यो नीतिगत भ्रष्टाचार त्यो कानुनमै भनौँ न। अब अर्थ विधेयक भन्नाले विधेयक अब यो करको दर कर सम्बन्धी विधेयक आउँदाखेरि त्यो ऐनको रूपमा नै पास हुन्छ। त्यो फेरि आज नै लागू नै भइहाल्छ क्या, त्यो तत्कालै लागू हुने कुरा हो। त्यसले गर्दा के भन्दाखेरि यो नीतिगत रूपमा अब त्यसमा त अब संसदबाटै पास भएर आइसकेपछि त्यसलाई चाहिँ अब कानुनै बनिसक्यो। कानुनबाट नै भएपछि फेरि भोलि अख्तियारले पनि हेर्न नसक्ने, हर्कोले पनि हेर्न नसक्ने अवस्था सिर्जना हुन्छ भयो भनौँ न। हामीसँग नीतिगत भ्रष्टाचार भनेको फेरि हाम्रो सर्वोच्च अदालतले नीतिगत भ्रष्टाचारको रूपमा चाहिँ नीतिगत भ्रष्टाचार यसलाई मान्दैन फेरि। अब किनभने चाहिँ अहिले अब माओवादी, नेपाली कङ्ग्रेस समेतको चाहिँ पार्टीहरूको चाहिँ गठबन्धनको सरकार छ। गठबन्धनको सरकारका कुनै पनि क्रियाकलापमा चाहिँ यस्तो प्रकारको हामी सरकारमा जाँदाखेरि हाम्रो घोषणापत्रले के भन्छ भनेपछि यस्ता किसिमका प्रविधिहरू भनौँ न, जगदम्बाले जुन प्रविधिहरू ल्याएको छ त्यो प्रविधिहरूलाई चाहिँ हामी चाहिँ निःशुल्क यो कुनै पनि छुट नदिएर नेपालमा चाहिँ त्यो ल्याउँछौँ भनेर उनीहरूको नीति तथा कार्यक्रममा त्यस्तो कुनै लेखिएको अवस्था छैन, चुनावी घोषणापत्रमा छैन। अब सर्वोच्च अदालतले नीतिगत भ्रष्टाचारका कुरामा के भन्यो भन्दाखेरि नीतिगत भ्रष्टाचार भनौँ, नीतिगत रूपमै यो सही कुरा छ भन्ने कुरा सरकारले त नीतिगत रूपमै काम पनि गर्न सक्छ। त्यसमा के भने उसको घोषणापत्रमा उल्लेख गरेको छ भनेपछि त्यसलाई चाहिँ
त्यसलाई चाहिँ मान्नुपर्छ, किनभने उसको जनताबाट चाहिँ एउटा अनुमोदित भयो त्यो कुरा उसको घोषणापत्रमा छ भने घोषणापत्रमा नलेखिएका कुनै पनि कुराबाट कसैलाई लाभ हुने र कसैलाई हानि हुने कुनै पनि क्रियाकलाप गरिन्छ र त्यसले गर्दा अनुचित लाभ प्राप्त गर्ने जो कोही पनि भ्रष्टाचारको कसुरमा चाहिँ कसुर हुन्छ भन्ने कुरा सर्वोच्च अदालतले चाहिँ फैसला गरिसकेको अवस्था छ। अब जनार्दन शर्मा तत्कालीन अर्थमन्त्रीले यसलाई नीतिगत भ्रष्टाचार होइन कि यो त भ्रष्टाचारै हो भन्नु पर्यो के, नीतिगत मात्रै भएन, यो त देखादेखि भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्ने हो। र त्यसमा चाहिँ अब यो भ्रष्टाचारको यो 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 गतिविधिमा चाहिँ गम्भीर अनुसन्धान हुन जरुरी छ, गम्भीर रूपमा चाहिँ यसमा छलफल हुन जरुरी छ। मलाई लाग्छ अब यो जनताको एक प्रकारको यस्तो क्षेत्रमा नेपाली उद्योगीहरूको हितको पक्षमा भनौँ न उद्योगहरू धराशायी हुने अवस्थामा पुर्याउने नियतका कुनै पनि प्रकारका भ्रष्टाचारजन्य तपाईँको यो निर्णयहरू हुन्छन्, ऐन कानुनहरू बन्छन्, जस्तै भनौँ न अब यो त्यस्ता किसिमका कानुनहरू बन्छन् भने पनि त्यो चाहिँ गलत नियतका साथ हुन्छ। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्छु भनेर भाषण गर्नुको कुनै तुक छैन यो प्रकरणमा, यसलाई जोडेर हेर्दा यो प्रकरण मात्रै होइन अरू प्रकरणहरूमा पनि त्यति तुक छैन। अब अहिले चाहिँ के देखियो भनेदेखि अब अदालत पनि त्यत्तिकै अब यो राजनीतिक रूपमा इन्फ्लुएन्स भएको देखियो। सरकार पनि भ्रष्टाचार रूपमा आफ्ना नेताहरू अब यो गठबन्धनका कुनै नीतिगत नीति नै देखिएर कि एउटा सैद्धान्तिक रूपमा म यस्तो प्रकारको राज्य व्यवस्था सञ्चालन गर्छौँ, अब भ्रष्टाचारमा शून्य सहनशीलता त केवल मुखको रूपमा मात्रै भयो। र के गर्नु पर्थ्यो भन्दाखेरि प्रचण्डले त के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु आफूमाथि लागेका भ्रष्टाचारका आरोप छ नि, जुन त्यत्रो क्यान्टोनमेन्टमा अरबौँ रुपियाँको भ्रष्टाचारको कुरा छ, ल म यसमा चाहिँ खुला रूपमा चाहिँ अख्तियारलाई चाहिँ म सहयोग गर्न तयार छु भनेर उहाँले घोषणा कहिले गर्नुभयो त? त्यो त गर्नु पर्थ्यो नि, त्यस्तो भएको अवस्था छैन। अब पछिल्लो चरणमा हेर्दाखेरि भुटानी शरणार्थीको कुरा प्रकरणको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, अब यस्तो सबै भनौँ न अहिले त ललिता लिमासकै कुरा गर्नुहोस्, यी कुनै पनि भ्रष्टाचारका काण्डहरू जो छन् ती भ्रष्टाचारका काण्डहरूमा चाहिँ सरकारले जानाजान रूपमा एक प्रकारको यो नेताहरू भनौँ न यो राजनीतिक दलका प्रमुखहरू अब राजनीतिक कर्मीहरू राजनीतिका नाममा गरिएका भ्रष्टाचारहरूलाई चाहिँ उन्मुक्ति दिने, त्यसलाई नीतिगत रूपमा नीतिगत निर्णय भनेर चाहिँ जो गरियो त्यो त संविधानको विरुद्ध छ र सर्वोच्च अदालतको फैसलाको विरुद्ध छ। अब त्यस्तो हुँदाहुँदै पनि अहिले अदालतले पनि तपाईँको त्यसलाई चाहिँ पुष्टि हुने गरेर चाहिँ जो विशेष अदालतले फैसला गरेको छ त्यो त अब फेरि सर्वोच्च सुप्रिम कोर्टमा जाला, यसमा त एउटा निष्कर्षमा आउला। तर के भनेदेखि यो अब फेरि कस्तो स्थिति छ भनेदेखि अब राजनीतिहरूको यस्तो अवस्था देखियो कि अब न्यायाधीशहरू पनि स्वतन्त्र न्यायपालिकाको कल्पना हामीले जो गरेका थियौँ संविधानमा स्वतन्त्र न्यायपालिकाको पनि रहेको अवस्था देखिएन। अब हेर्नुहुन्छ भने हाम्रो ती तीनजना तपाईँको प्रधान न्यायाधीशहरू महाभियोग लाग्नुभयो तर महाभियोग लगाइयो, उहाँलाई हटाइयो, तर त्यसको छलछाम हुन सकिने अवस्था भएन। भनेपछि अब सरकारको एउटा डेमोक्रेसीमा के हुन्थ्यो भनेदेखि अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तीनटै निकायहरू चाहिँ के भनेदेखि स्वतन्त्र हुन्छन्, सक्षम हुन्छन् र यिनीहरू एकले अर्कालाई वाचडगको रूपमा काम गर्छन् भन्ने जो प्रजातन्त्रको कुरा हो, यो डेमोक्रेसीको यो सुशासनको एउटा महत्त्वपूर्ण पाटोको कुरा हो। तर यो तीनटै कुरामा चाहिँ के भने कार्यपालिकाले विशेष रूपमा सरकारले नियन्त्रणमा रहेको यी तीनटै निकायहरू व्यवस्थापन सरकारको नियन्त्रणमा, किनभने सरकारको नियन्त्रणमा किन भयो भन्दा ऊ सरकार अब व्यवस्थापिका गठबन्धनको अब सरकार गठबन्धनको बन्ने भयो, सरकार गठबन्धनका बन्दा साथ सरकार त्यो गठबन्धनको रेखाभन्दा बाहिर जान सक्ने अवस्था रहेन। भनेपछि सरकारमा रहनेहरू जो छन् ती चाहिँ के भने मिलिजुली खाउँ भन्नु अहिले मात्रै भन्नुहुन्छ भने तपाईँको मन्त्रीहरूमा पनि 4-5जना मन्त्रीहरू त भ्रष्टाचार र अनियमितताका काण्डमा त मुछिएको देखिन्छ नि त अहिले, चाहे स्वास्थ्य मन्त्री भन्नुहोस्, चाहे पूर्व मन्त्री कानुन मन्त्री भन्नुहोस्, होइन अब दिलेन्द्र प्रसाद बडोको कुरा गर्नुहोस्, यतापट्टि हेर्नुहुन्छ भने चाहिँ हाम्रो मनबहादुरको कुरा गर्नुहोस्, अर्कोतर्फ तपाईँको हिजो भर्खर हामीले त्यो कोरियन उसमा चाहिँ भाषाको परीक्षामा भएको प्रकाश ज्वालाको कुरा गर्नुहोस्, त्यो कुनै मन्त्रीको त्यो प्रकारको त्यो नैतिकताको प्रश्न नै देखिएन। भनेपछि उहाँहरू त्यो सत्ता लिप्सामा बाँचिराख्नु भएको छ र उहाँको पार्टीहरूले पनि के गर्छन् भने सत्तामा टिकिराख भनेर उहाँहरूले भन्नुहुन्छ।
भनेपछि यस्तो अवस्थामा अब हामीले सुशासनको कुरा गर्ने कल्पनै गर्न सक्दैनौँ र यो संस्थागत रूपमै भ्रष्टाचार मौलाएको अवस्था छ। त्यो अवस्था भएको हुनाले जनताहरू निमुखा जनताहरू चाहिँ यसको भ्रष्टाचारको दलदलमा फँसेको यो राजनीतिक संयन्त्र छ, प्रशासनिक संयन्त्र छ, यसको मारमा चाहिँ जनता परेको अवस्था। तर मलाई लाग्छ देश झन् दिन प्रतिदिन चाहिँ यो भ्रष्टाचारको दलदलमा फस्ने र जनताले चाहिँ सुख शान्ति समृद्धिको आकाङ्क्षा गर्ने त कल्पना गर्न सक्ने अवस्था देखिँदैन। म फेरि राष्ट्रिय उद्योगहरूकै कुरामा फर्कन्छु सर। इन्डक्सन फर्नेक्सको जुन प्रविधि जगदम्बालाई स्वीकृत गरे तत्कालीन अर्थमन्त्रीले, त्यो वातावरणीय हिसाबले नेपालका लागि हानिकारक छ, विश्व बजारमा अस्वीकृत हो भन्ने कुरा छ। यसलाई तपाईँ एउटा उपभोक्ता कर्मीका हिसाबले कसरी हेर्नुहुन्छ? अब यस्तो खालको हो, अब कुरा के हो भनेदेखि उपभोक्ताको अधिकारहरूमा त उपभोक्ताका 9वटा अधिकार छन्। अब 9वटा अधिकारमध्ये एउटा अधिकार नै महत्त्वपूर्ण अधिकार भनेको स्वच्छ तथा स्वस्थ वातावरणीय अधिकार उपभोक्ताको अधिकार हो। हरेक व्यक्तिको अधिकार उपभोक्ताको के हुन्छ, कुनै पनि वस्तु र सेवा तपाईँ उत्पादन गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ, आयात गर्नुहुन्छ अथवा उपभोग गर्नुहुन्छ भने त्यसले मानिसको सम्पत्ति त अब उपभोग गर्दाखेरि तपाईँ नकिनिकन साध्य छैन, किन्नुपर्छ, पैसा त जान्छ र त्यसपछि चाहिँ उसले चाहिँ वातावरणलाई पनि असर गरिरहेको हुन्छ। त्यो वातावरणलाई असर गरिसकेपछि यो त वातावरणको अधिकार भने त स्वच्छ हावाको अधिकार हो नि। स्वच्छ हावा बाँच्न पाउने, श्वास प्रश्वासको कुरा भयो के, बाँच्ने कुरा भयो, राइट टु लाइफको कुरा भयो। त्यसले गर्दा के भनेदेखि यो त संविधानले प्रत्याभूत गरेको धारा 16ले बाँच्न पाउने अधिकारमा स्वस्थ साथ बाँच्न पाउने अधिकार पनि हो नि त। धारा 30ले के भने स्वस्थ वातावरणीय अधिकारको कुरा गर्यो। त्यसले स्पष्ट रूपमा धारा 30को उपधारा 1मा के भने हरेक व्यक्तिलाई चाहिँ स्वस्थ तथा स्वस्थ वातावरणीय अधिकार हुन्छ भन्यो। यदि वातावरणीय अधिकार त्यस्तो प्रकारको पाएन भने क्षतिपूर्तिको अधिकारको पनि कुरा गर्यो। यदि मैले स्वच्छ रूपमा बाँच्न पाइनँ भने मलाई त्यसले गर्दा मेरो स्वास्थ्यमा चाहिँ असर गरेको छ र मलाई वातावरणीय रूपमा प्रभाव गरेको छ भने चाहिँ मैले क्षतिपूर्तिको अधिकार प्राप्त गर्नुपर्ने अधिकारको रूपमा गर्यो। र त्यस्तो वातावरणीय अधिकार संरक्षण गर्नको लागि कुनै पनि अधिकार, जस्तै तपाईँले त्यसले धारा 30को उपधारा 3ले के भन्थ्यो भने कुनै प्रकारको काम व्यवहारबाट वातावरणमा प्रभाव गर्छ भने तिम्रो राइट टु प्रोफेसनको कुरा होइन, तपाईँको व्यवसायको कुरा होइन, उद्योग धन्दा खोल्ने कुरा होइन, त्यसलाई चाहिँ कटेल गर्न सक्छ है सरकारले भन्ने कुरा त्यो संवैधानिक व्यवस्था हो। तर त्यो संवैधानिक व्यवस्था त त्यो हो नि, किनभने हेल्थ फर्स्ट होइन, ह्युमन हेल्थ फर्स्ट भन्छ के। अब ह्युमन हेल्थ मात्रै होइन, अब त्यो हेल्थले त्यो कारणले गर्दाखेरि प्लानेटहरूको अब यो जीव जन्तुहरू भनौँ, वनस्पतिहरू, प्लान्टहरू, वनस्पतिको चाहिँ हेल्थमा वनस्पति त्यहाँ नासिन्छ, उनीहरू चाहिँ बाँच्न सक्ने अवस्था हुँदैन। त्यो इन्डस्ट्रीहरू, कुनै इन्डस्ट्रीहरू चल्छ भनेपछि त्यसबाट नष्ट हुन्छ भनेपछि त्यो प्लान्टको अधिकारलाई पनि रक्षा गर्नुपर्छ भन्छ। एनिमल राइटको कुरा गर्छ। एनिमल यो जनावरहरू होइन, वन्य जन्तुहरू, जनावरहरू, यिनीहरूले बाँच्ने अधिकारलाई पनि कटेल गर्न पाइँदैन भन्छ। ह्युमन हेल्थ, प्लान्ट हेल्थ र एनिमल हेल्थ, तीनटा हेल्थलाई चाहिँ तिमीले कुनै प्रकारले चाहिँ कटेल गर्ने गरेर उसको स्वास्थ्यमा प्रभाव गर्ने गरेर चाहिँ कुनै पनि उद्योग व्यवसाय गर्न पाइँदैन भन्ने हो। तर जगदम्बाले जुन मेसिन राख्यो, जुन कारखाना छ, उसको जुन प्लान्ट छ, इन्डक्सन प्रविधिको कुरा गर्नुभयो, त्यो प्रविधिको कुरा गर्दाखेरि विशेष रूपमा पछिल्लो चरणमा चाहिँ यो प्रविधिलाई चाहिँ भारत तथा लगायत धेरै देशहरूले चाहिँ यसलाई चाहिँ अस्वीकार गर्दै आएको प्रविधि हो। बिस्तारै विस्थापन गर्ने यसको अहिले पनि चलिरहेको छ कि उनीहरूका पनि चाहिँ छ, तर के यसलाई चाहिँ बिस्तारै प्रतिस्पर्धन गर्दै नयाँ प्रविधिहरू चाहिँ भित्र्याउने चाहिँ परिकल्पना उनीहरूले गरिसकेका। तर हामी कहाँ चाहिँ के छ भने त्यस्ता प्रविधिहरूलाई चाहिँ के गरियो भनेदेखि अब त्यो भन्सार शुल्क पनि त्यस्तो प्रविधि ल्याउनेलाई चाहिँ भन्सार शुल्क पनि छुट इन्डिकेटै गरेर यस्तो प्रविधिहरू ल्याउनेलाई चाहिँ के छ भनेदेखि त्यो भन्सार पनि छुट दिने र त्यसपछि तपाईँको ड्युटी कस्टहरू पनि मिनाहा गर्ने र त्यसै नेपालमा चाहिँ त्यो प्रविधिहरू चाहिँ नेपालमा चाहिँ उनीहरूले विस्थापित गर्न लागेका प्रविधिहरू नेपालमा भित्र्याउने जो गरिएको छ। र एकतर्फ उद्योगीहरूलाई चाहिँ फाइदाको कुरा भयो, नेपालमा त्यो प्रविधि आयो, त्यसले गर्दा वातावरणमा कम्पेरिटिभली रूपमा वातावरणमा उद्योग चल्नु मात्रै होइन, त्यसले गर्दा कम्पेरिटिभली अहिलेको प्रविधि अनुसार नयाँ प्रविधि छ भनेपछि नयाँ प्रविधिलाई प्रोत्साहन गर्नुपर्ने हो नि त। पुरानो प्रविधिलाई जहाँ चाहिँ अरू देश विकसित देशहरूले बिस्तारै त्यसलाई चाहिँ प्रतिस्थापना गर्दै आएको प्रविधिलाई नेपालले भित्र्याउनु पर्ने जरुरी के छ भने सहुलियत दिएर सुविधा दिएर भित्र्याउनु पर्ने कारण के छ?
अहिले तपाईँले सेकेन्ड ह्यान्ड कार चाहिँ पेट्रोल डिजलबाट चल्ने गाडीहरू तपाईँको यो जापान देशले त तपाईँको 10% पनि उसमा पनि दिँदैन, बिक्री गर्छ उसले सन् 2040सम्म त म कुनै पनि यो पेट्रोल र डिजलबाट चल्ने गाडी चाहिँ म प्रतिस्थापना गर्छु भनेर ऊ लागिसक्यो। र उसका अहिले उत्पादन भएका ती गाडीहरू छन् नि, तपाईँ नेपालमा देऊ भन्दाखेरि त उनीहरूले बिना मूल्यमा भनौँ न कौडीको भरमा दिन तयार छन्। तर यसको अर्थ हामी सबै त्यस्ता प्रकारका पुराना गाडीहरू खरिद गर्दै जाने हो त हामीले? सिधै पायौँ भनेर हामीले त्यो प्रविधि गरेर अब हामीले त के गर्नु पर्थ्यो भन्दाखेरि तिम्रो देशमा भन्दा पनि हामी जलविद्युतको धनी देश हो होइन। त्यसो भएको हुनाले हामीले चाहिँ आफूले अब यो हाम्रो इलेक्ट्रिक भेहिकल इभीमा हामी गइसक्यौँ, हाम्रो युग सुरु भइसक्यो। तिम्रो गाडी अब हामी बिस्तारै त्यसमा कर बढी लिन्छौँ। तिम्रो गाडी स्क्र्याच, हाम्रो यो डम्पिङ साइड हो र यो यहाँ ल्याएर स्क्र्याच गर्ने खालको हो र हाम्रो देश त्यस्तो हो र होइन भनेर चाहिँ फुर्तेका साथ अगाडि बढाउनु पर्ने र इभी भनौँ न यो इलेक्ट्रिक भेहिकल्सहरूमा चाहिँ प्रोत्साहन गर्नुपर्नेमा त्यस्ता किसिमका सवारी साधनहरूलाई चाहिँ करको दर बढाउने थप्ने। तर के भनेदेखि यस्तो प्रकारको विदेशीहरू भनौँ न उनीहरूको विकसित देशहरूको चाहिँ प्रभावमा पारेर निश्चित कुनै कम्पनी कुनै प्रविधि जो चाहिँ प्रतिस्थापना हुन लागिसकेका कम्पनीहरू छन्। अब भोलि त टाटाको मोटर फ्याक्ट्री नेपालमा आउँदैन भन्ने के छ र होइन? अब जापानिज कम्पनी तपाईँको यो जानी यसरी हरेक कोणबाट हेर्दाखेरि यो वातावरणीय हिसाबले, उपभोक्ताका हिसाबले, प्रविधिका हिसाबले बेठिक हुँदाहुँदै पनि यसरी जगदम्बालाई अर्थमन्त्रीले किन यसो? अब जगदम्बा त एउटा मात्रै एउटा पात्रको रूपमा हामीले देख्यौँ। तर यस्ता किसिमको प्रोत्साहन गरेका त धेरैवटा छन् नि बाबा, धेरै ऊ मात्रै छैन, अरूलाई पनि त्यसरी प्रोत्साहन गरिँदै गर्छ। त्यसको पछाडिको कारण भने के हो भनेदेखि उनीहरूको राजनीतिक दलहरूसँग नेताहरूसँग विशेष गरेर सरकारमा रहने दलका पनि सबैलाई थाहा छैन। फेरि केही सीमित व्यक्तिहरूलाई चाहिँ उनीहरू खरिद गर्न तयार हुन्छन् र उनीहरूको उनीहरूको लबिङमा भनौँ न उनीहरूकै लागि चाहिँ उनीहरूले काम गरिदिन्छन्। उनीहरू त कार्यकर्ता मात्रै हुन् भन्ने जस्तो देखिन्छ। त्यो चाहिँ विडम्बना हो। र त्यसले गर्दा उनीहरूले चुनाव खर्च उनीहरूले बेहोरेका हुन्छन्, भोलि पार्टी खर्च उनीहरूले यति ओपन सिक्रेट छ त यसका विरुद्ध यहाँहरूले किन आवाज बुलन्द गर्नु भएन सर? यस्तो कुरा त्यसै भएर त हामीले जनार्दन शर्माको विरुद्धमा अहिले सर्वोच्च अदालतमा हाम्रो रिट अहिले पनि परिरहेको छ। त्यही तपाईँको CCTV फुटेज हामीले त हेरौँ, तिमीले कस्ता मान्छेहरू ल्याएर आएर प्रवेश गराएर तिमीले बजेटका दरहरू हेरफेर गर्यौ भनेर त हामीले त जनार्दन शर्माका विरुद्धमा त हामीले त मुद्दै दियौँ नि त। अनि सर्वोच्च अदालत विचाराधीन छ। संसदले भलै बहुमतका आधारमा अब मेजोरिटी दलहरू भनौँ सरकारमा रहेका दलका बहुमतले चाहिँ तपाईँको यसलाई चाहिँ उहाँलाई सफाइ दिएको अवस्था भयो र अर्को विपक्षी दल भने चाहिँ एमाले लगायतका दलहरूले त त्यहाँ संसदमा पनि डिभिजन त भयो नि, यो त कारबाही गर्नुपर्छ भन्ने थियो। तर के भने हेर्नुहोस्, अब अर्थ मन्त्रालय जस्तो मन्त्रालय सिंहदरबारभित्रको CCTV फुटेज मुसाले काट्यो भनेर चाहिँ तर्क गर्न सक्ने अवस्था हुन्छ? CCTV फुटेजको त्यो राख्नुपर्ने अवधिका कुराहरू छन्, अर्को कुराहरू छन्, त्यसको आफ्नै स्ट्यान्डर्डका कुरा छ। भनेपछि नेपालको सिंहदरबारभित्रको रेकर्ड पनि राम्रो रहँदैन भनेपछि त संसारमा कस्तो प्रकारको मेसेज गयो होला? भनेपछि यसको अर्थ भनेको भ्रष्टाचारको चरम भ्रष्टाचारको मुहान चाहिँ सिंहदरबारभित्र छ भन्ने कुरा देखिन्छ। त्यसले गर्दा के भनेदेखि यो भ्रष्टाचारको कारण चाहिँ एउटा यो भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ एउटा कुनै निश्चित उद्योगहरू अघि भने नि अब यो प्रधानमन्त्री शेरबहादुर देवकै छोराका नाममा भएको एउटा उद्योग सेनिटरी प्याडको उद्योगलाई पनि त्यसरी जसरी तपाईँको त्यो छोड दिएको छ उसलाई पनि दियो होइन। त्यस्तै अरू विभिन्न धेरै छन्। त्यस्तो अवस्था छ भने अर्कोतर्फ तपाईँको प्याज आलु अब यस्ता किसिमको दैनिक खाद्य वस्तुहरू जसले चाहिँ दैनन्दिन मान्छेको जीविकोपार्जन गर्नुपर्ने अवस्था छ, त्यस्तो किसिमको उसमा चाहिँ सरकार चाहिँ के कर लगाउँछ र त्यसबाट कर उठाउँछ, दोहन गर्छ भने चाहिँ मान्छेलाई चाहिँ मान्छेको गाँसमा कर लगाएर भनौँ न खाने गाँसमा कर लगाएर चाहिँ उसले चाहिँ आफ्नो सेवा सुविधा बढाउँछ। उसका मन्त्रालयहरू भनौँ हेर्नु न, अब मन्त्रीहरू 7वटा प्रदेशहरू छ, त्यतिवटा प्रदेशहरूमा चाहिँ प्रदेशहरूका मन्त्रीहरू अब प्रदेशहरूका त्यो प्रदेशहरू कति 7वटा मन्त्रालय हुनु भने 14 गठबन्धन सरकारले 12-13वटा मन्त्रालय बनाउँछ। सुविधाहरू त्यत्तिकै उहाँ छ, उनीहरूको सुविधाका लागि चाहिँ यसरी सर यसो भइरहेको। विष्णु सर, हामीले यसरी गुनासो मात्रै गरेर कहिलेसम्म यो यस्ता खालका व्यतिथिलाई ठुलो हेरेर बस्ने? अब यस्तो कुरा हो, हामी त कुरा के हो भनेदेखि सबै कुराहरू हामी एउटा सचेत नागरिक हौँ। अब यो देशको माया मलाई पनि छ,
तपाईँलाई छ, मलाई छ, देशको माया हुनु स्वाभाविकै हो र हामीले बोलेनौँ भने कसले बोल्छ त? बोल्नु त पर्यो। तर हामी बोल्ने हो, वाचडगको रूपमा हो, भुक्ने काम गर्छौँ हामी। जसरी टोक्ने काम त हामी गर्दैनौँ। टोक्नका लागि त सरकार नै हो नि, सरकार नै हो। सरकारमै जनार्दन शर्मा जस्ता छन् त्यस्ता किसिमका टोक्ने ठाउँमा बस्ने मान्छेहरूलाई चाहिँ गलत छन् है भनेर सन्देश दिने चाहिँ हामी फेरि जनतालाई चाहिँ एजुकेट गर्ने काम जिम्मेवारी पनि हो। तपाईँ जस्तो एउटा लोकप्रिय सञ्चार माध्यमहरूले यस्तो कुरामा एजुकेट जनतामा गर्नुहुन्छ र जनताहरूले चाहिँ के भनेदेखि भोलि त्यसको भनेको अब सार्वभौम सत्ता जनतामा निहित छ भन्यो। त्यो सार्वभौम सत्ता निहित भनेको कतिखेर भोट हाल्नु मात्रै होइन, मतपत्र प्राप्त गरेदेखि अनि त्यसपछि गएर नखसाल्नेसम्म मात्रै हो। फेरि खसालिसकेपछि मेरो सार्वभौम सत्ता सिद्धियो। त्यो सिद्धिने अवस्थालाई चाहिँ संवेदनशील रूपमा भनौँ न एउटा सचेत नागरिकको भूमिका निर्वाह गर्न सकेको खण्डमा चाहिँ यो सबै समस्या समाधान हुन्छ। होइन भनेपछि त के भन्दैन, यो प्रकारको नभए चाहिँ ठुलो विद्रोह। अब यो मतदाता किन्ने, मतदाताहरूलाई अब यिनै ठेकेदार, यिनै तपाईँको व्यापारी, यिनै उद्योगबाट लिएको पैसा, अनुचित रूपमा प्राप्त गरेको पैसा पार्टी चलाउने, त्यही पैसाले चाहिँ चुनाव खर्च उठाउने र अझै फेरि पार्टी कब्जा गर्ने र देशको सत्ता कब्जा गर्ने जो संस्कृति छ, यदि यो लामो समय हामी संविधान त अब अहिले संविधान जारी भएको त हामी लगभग अब अहिले हामी 8-9 वर्षको उसमा जाँदैछौँ। अब 10 वर्षसम्म पनि यो स्थिति रह्यो र हामीमाथि एक प्रकारको वितृष्णाको एउटा बादल मर्न थाल्यो भनेदेखि यसको विकल्प भनेको त जनविद्रोह नै हो नि। जनविद्रोहको एउटा आधारको रूपमा सच्याउनसम्म सच्याउने, होइन भने विद्रोह गर्ने। त्यो त हामी नागरिक समाजको कर्तव्य नै त्यही हो नि, एउटा सचेत नागरिकको कर्तव्य नै त्यही हो। यो म फेरि जगदम्बामै फर्केँ सर। यहाँ मानिलिनुहोस् जगदम्बाले राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान गरेछ अरे, सरकारले उसलाई छुट दिएछ अरे। ल, जनार्दन शर्माले दिएको कदम एकैछिनलाई ठिक रहेछ अरे। शाखा, पञ्चकन्या, हामा जस्ता जो हाम्रा राष्ट्रिय उद्योगहरू थिए तिनलाई चाहिँ सरकारी अधिकारबाट वञ्चित गर्नु न्यायोचित हो त? अब तिनलाई इन्साफ कसरी दिने, कसले दिने? अरे त्यो त उहाँहरूको कुरा, उहाँहरूले त केही मागहरू लिएर जानुभएको छ, सरकार समक्ष जानुभएको छ, लिखित रूपमा जानुभएको छ, उहाँले पटक जानुभएको छ होइन। उहाँहरूको त्यो मागहरूलाई चाहिँ सम्बोधन गर्न जरुरी छ। नभए एक प्रकारको अध्ययन गर्नु पर्यो, कम्तीमा अध्ययन गरेर यसको अब यसबाट के प्रभाव गरेको छ त, नेपाली राष्ट्रिय उद्योगमा चाहिँ कति क्षति पुगेको छ। अब यो त अहिले त 1 वर्ष हामी क्रस गर्दैछौँ होइन, यत्रो लामो छँदैछ। अहिलेसम्मको अनुभवबाट के भएको छ, उनीहरूको चाहिँ उत्पादनको रेट कसरी भएको छ, उत्पादन कति परेको छ, बजारमा बिक्री व्यापारको कसरी भएको छ, जगदम्बाले दिने कमिसनको स्थिति के छ। यतापट्टि नेपाली उद्योगहरू जो नेपाली व्यवसायहरूबाट स्थापित उद्योगहरू छन्, त्यो व्यवसाय गरेकाको के स्थिति छ, त्यो कुराहरू चाहिँ त्यसको कारण के हो त, त्यसको जड के हो। हामी रिजल्टमा होइन कि कारण, हामी त रिजल्ट, यो त परिणाम भनेको उनीहरूको रुवावासी भनेको त रिजल्ट भयो, उनीहरूको नेपाली उद्योगीहरूको रुवावासी भनेको रिजल्टको कुरा भयो। तर के भने त्यसको कारण के हो, आधार के हो, किन रुनुपर्ने अवस्था भयो, किन उनीहरू चाहिँ चित्कार गर्नुपर्ने अवस्था भयो भन्ने कुरा त त्यसको कारणमा चाहिँ सरकारले चाहिँ, किनभने चाहिँ सरकार अभिभावक पनि हो नि होइन। राष्ट्रिय उद्योगहरूको संरक्षण गर्ने संविधानले लेखेको, राष्ट्रिय पुँजीलाई चाहिँ प्रवर्धन गर्ने होइन, त्यसलाई चाहिँ सम्वर्धन गर्ने, उनीहरूलाई प्रोत्साहित गर्ने, उत्पादनलाई बढावा दिने हो कुरा हो नि। त्यसो हो भनेदेखि अब अहिले त पछिल्लो चरणमा चाहिँ के हो, अहिले अब समाचारहरूमा बिहान भर्खर मैले एउटा टेलिभिजनमा सुनेको थिएँ, नेपालमा चाहिँ फलाना विद्यालय, इन्डियाको नाममा चाहिँ एउटा विद्यालयको प्रचार आइरहेको थियो। एउटा इन्डियाको नाममा फलानु इन्डियाको एउटा ब्रान्च नेपालमा आएर अनि फेरि गर्ने भनेपछि नेपाल देश हो कि होइन भन्ने जस्तो स्थिति नेपालको पुँजीपति। यसको अर्थ वैदेशिक लगानी लिने हो, तर वैदेशिक लगानीका नाममा नाम र ट्रेडमार्क सबै भनौँ न सबै उनीहरूको लिने खालको जुन काम गरिरहेको छ। र नेपाल भने त देश यहाँ आफ्नै आइडेन्टिटी छ भन्ने कुरा चाहिँ बिस्तारै एउटा नजादिदो तरिकाले चाहिँ समाप्त गर्दै जाने अवस्था सिर्जना हुने मलाई लाग्छ। र मलाई तपाईँलाई के लाग्छ भने यो सबै पछाडि कारण के हो भन्दाखेरि मैले एउटा भन्नै पर्ने कुरा के भने नेपालमा राष्ट्रियताको मामलामा नेपाली नेताहरू, नेपाली राजनीतिक दल र तिनका नेताहरू चाहिँ इमान्दार छैनन्। नेपालका प्रशासकहरू पनि इमान्दार छैनन् भन्ने कुरा म तपाईँलाई कसरी निवेदन गर्छु भने मैले विगत 5 वर्षदेखि निरन्तर रूपमा मैले यो कुरा भन्दै आएको छु। नेपालमा जो अब चाहे सर्वोच्च अदालतका न्यायाधीश हुन्, चाहे उच्च अदालतका न्यायाधीश हुन्, चाहे ठुला व्यापारी घरानाका मान्छे हुन्, चाहे कुनै प्रोफेसर, इन्जिनियर, डक्टर, जे भनौँ न एक प्रोफेसनका मान्छेका माथिल्लो तहमा रहेका मान्छेहरू हुन्, चाहे राजनीतिक दलका मान्छे हुन्, चाहे सरकारमा रहने मान्छे हुन्,
यिनीहरूको प्रारम्भिक मैले अध्ययन गर्दाखेरि हामीले मेरो संस्था र मैले आफै संलग्न भएर अध्ययन गर्दाखेरि 75% उच्च पदार्थ जसबाट राज्य निर्माणका लागि हामी आशा गर्छौँ, चाहे तपाईँको आइजिपीहरू हुन्, प्रहरीका प्रमुखहरू हुन्, चाहे सेनाका प्रमुखहरू हुन्, यिनीहरू चाहे संवैधानिक निकायका प्रमुखहरू हुन्, यिनीहरूको 75% मानिसहरू यिनीहरूका सबै घरवासहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडामा छ। युरोपमा यिनीहरूका छोरा सन्तानहरू बस्छन्। अब यो देशमा चाहिँ के गर्छन् भने उनीहरू राज्य सत्तामा कब्जा गरिराख्ने कसरी गरे सामदाम दण्डभेद्र गरेर राज्य सत्ता सुविधा भोग्नसम्म भोग्ने र सुविधा भोग्न नपाएको अवस्थामा चाहिँ भाग्ने, यो प्रपञ्चमा लागेको अवस्था छ। र कुनै पनि धनी सम्पन्न कुनै पनि उच्च घरानाका मान्छेहरू, उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थहरू, राष्ट्र सेवक भनिएका अथवा राजनीतिक नेता भनौँ, उनीहरूको माया देशप्रति छैन र उनीहरू चाहिँ यो लुट्ने थलो मात्रै बनाएको अवस्था छ र उनीहरूबाट उनीहरूका सन्तानहरू जो गइरहेका छन् उनीहरूबाट चाहिँ नेपालमा रेमिटेन्स आएको अवस्था पनि छैन। बरु नेपालमा उनीहरूले कमाएर नेपालमा भ्रष्टाचार गरेर सक्दो कमिसन पनि विदेशमै, अहिले त पछिल्लो चरणमा एउटा यो मुद्रणको सम्बन्धमा चाहिँ तपाईँको हाम्रो विकलजीको एउटा उसमा पनि आयो नि, डिलिङ नै पैसाको यो डिलिङ नै कहाँ हुने, विदेशमै गर्ने, त्यो गरेर नेपाली पैसा पनि घुस पनि विदेशमै लिने अवस्था सिर्जना भयो। त्यस्तो अवस्था सिर्जना भएको हुनाले यो देशमा राष्ट्रियताका बारेमा चाहिँ व्यापक रूपमा एउटा आन्दोलन गर्न जरुरी छ। यस्ता किसिमका नौटङ्गी गरेर राष्ट्रियताका नाममा नौटङ्गी गरेर चलाउने राष्ट्र सेवक हुन् अथवा राजनीतिक कर्मी हुन्, यिनका विरुद्धमा चरम एक प्रकारले हामीले समीक्षा गर्न जरुरी छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। भूकम्प आयो, आर्थिक मन्दी छ, कोरोनाले सतायो, अर्थतन्त्र चलायमान छैन, यस्तो बेलामा राष्ट्रिय उद्योगीहरूलाई सरकारले काखापाखा गरेपछि हाम्रो रोजगारी अर्थतन्त्र कता जान्छ? उद्योग इलम अहिले यो त सबै सिद्धिहाल्छ नि। तपाईँको उत्पादनै भएन, राष्ट्रिय अर्थ भनौँ न, हिजो के थियो, हिजो गाउँमै तपाईँको एउटा प्रकारको ऋण पाउने अवस्था थियो। गाउँमै एकजना जमिनदार थियो, कम्तीमा दया मागेको थियो, केही शोषणहरू भइरहेका थिए, त्यसमा केही थिए, त्यो हामीले समाप्त गऱ्यौँ। समाप्त गर्ने नाममा हामीले के ल्यायौँ भन्दाखेरि तपाईँको यो मिटर ब्याजीहरू ल्यायौँ। त्यसपछि मिटर ल्यायो। हिजो त एउटा गाउँको भलादाबी मुखिया भनौँ न, एउटा जमिनदार कसैले केही गरिरहेका थियो, त्यो दिइरहेका थियो, त्यसले केही कुरा गलत गरिरहेको थियो, त्यसलाई चाहिँ के भन्नु, त्यसलाई लखेट्यौँ, त्यसलाई कुट्यौँ, त्यसलाई मार्यौँ, त्यसलाई लुट्यौँ र त्यसलाई चाहिँ हामीले प्रतिस्थापना गऱ्यौँ। त्यसपछि हामीले मिटर ब्याजी ल्यायौँ। फेरि परिवर्तन त भएन नि त, परिवर्तन हुनु पऱ्यो नि त त्यसमा। अनि त्यसपछि के ल्यायौँ भन्दा फेरि अब हामी त्यो ब्याङ्किङ वित्तीय संस्थाहरूको नामहरू बैङ्कहरू ल्यायौँ। बैङ्क गाउँमा पुग्यो भने गाउँमा लगानी बैङ्कले गर्दैन उसले पैसा मात्रै उठाउँछ। फेरि त्यहाँ चाहिँ फेरि घरवास बिन बनाउने को भयो त भन्दाखेरि बैङ्क विकासको नाममा बैङ्क लगाएर जाउँ, तर त्यो बैङ्क कसले चलायो भन्दाखेरि केही निश्चित पुँजीपतिहरूले चलाए, कि नेताहरूको सेयर होल्डरहरू नेताहरू भए र उनीहरू चाहिँ शोषणको माध्यम भने। फेरि भनेपछि आज मैले 6% 8% दिएको ब्याज चाहिँ उनीहरूले रातारात 20% ब्याज बढाउन थाले। भनेपछि अब संरचना हामीले जो सोचेका थियौँ नि त्यो कुरा हामीले दिनै सकेनौँ र भएको पुँजी ग्रामीण क्षेत्रमा भएको पुँजीलाई चाहिँ पलायन गर्न थाल्यौँ र ग्रामीण क्षेत्रको पुँजी पलायन भइसकेपछि शहरी क्षेत्रमा आयो। शहरी क्षेत्रको अब सदरमुकाम भनौँ, मूल सदरमुकाम आयो र त्यसमा पनि ठुला मान्छेहरूले चाहिँ के भने यो पैसाहरू चाहिँ विदेशतिर लान थाले र त्यस्तो अवस्था भइसकेपछि राष्ट्रिय पुँजी स्थानीय पुँजीलाई चाहिँ हामी संरक्षण गर्न सक्ने हामीले कार्यक्रम ल्याउन सकेनौँ भने यो देश यस्तै हुन्छ र यहाँ बेरोजगारीको सङ्ख्या बढ्छ र यस्तो अवस्था पर्छ कि त्यतिखेर के भने हामी एक प्रकारले यस्तो पुरै परनिर्भरको अवस्थामा बस्नुपर्ने अवस्था हुन्छ र यति सुन्दर देश, यति प्राकृतिक सम्पदाको देश, हरेक कुरा पाइने भनौँ न। अब एउटा सानो देशमा चाहिँ यो जैविक विविधताको पूर्ण रूपमा भएको यस्तो कहाली लाग्दो तस्बिर हामीलाई बताइरहँदा, दर्शकहरूसँग सेयर गरिरहँदा, विष्णु सर तपाईँहरू उपभोक्ता कर्मी, अधिकार कर्मी, अधिवक्ता, तपाईँहरू जस्तो विद्वान मानिसहरूको भूमिका के भयो त? खोइ हस्तक्षेप तपाईँहरूको? अरे त्यही त हस्तक्षेप अब हामीले कुन क्षेत्रमा गरौँ भन्नुहोस् न। हामी त एउटा अधिकार कर्मी, हामी एउटा अभियन्ताको रूपमा हामी निश्चित रूपमा काम गरेका छौँ। गरे पनि हामीले कति क्षेत्रमा भ्याउन सक्छौँ? अब यहाँ त अभियन्ताहरू पनि बाँच्न सक्ने अवस्था छैन। हेर्नुहोस्, मैले अब अस्ति तपाईँले यो वातावरणकै कुरा गर्ने भने धनुषामा एकजना युवकले
त्यो ट्रकले खिचेरै मारिदियो। तपाईँले सुन्नुभयो नि धनुषामा एकजना युवक जो चाहिँ तपाईँको म बालुवा गिटी चाहिँ त्यहाँ उत्खनन गर्न दिन्न भनेर चाहिँ गएर बस्यो, उसलाई चाहिँ त्यही केही खिचेर मारिदियो। अब स्थिति यस्तो आउँछ कि तपाईँको हामीले कति कुन प्रधानमन्त्रीको विरुद्धमा हामीले ऋण लेखेका छैनौँ, हामीले मुद्दा गरेका छैनौँ, कसको विरुद्धमा हामीले बोलेका छैनौँ। बोल्दै जाँदाखेरि हाम्रो पनि यो मानव अधिकार उपभोक्ता अधिकार रक्षकहरूको पनि रक्षा हुन सक्ने अवस्था छैन भने देश त्यस्तो प्रकारको विषम अवस्थामा सिर्जना भइसकेको छ। त्यसले गर्दा के भने हामी तथापि पनि यसो हाम्रो रक्षा हुँदैन भनेर बोल्न चाहिँ हामीले छोड्नु हुँदैन भन्ने लाग्छ। हामी निरन्तर रूपमा हामी फेरि म मेरो संस्था उपभोक्ता हित संरक्षण म जहाँ आबद्ध छु, म पेसामा म चाहिँ कानुन व्यवसायी भएर पनि मैले आफूले चाहिँ गर्ने योगदान भनौँ न आफ्नो देशको लागि, समाजको लागि, जनताका लागि, अब वस्तु र सेवाका उपभोक्ताका लागि गर्ने योगदानहरू चाहिँ हामीले निरन्तर रूपमा गरिराखेका छौँ। हेर्नुहुन्छ भने सर्वोच्च अदालतको अहिले मुद्दाको त्यो वेबसाइटमा हेर्नुहुन्छ भने मेरो संस्थाको नामबाट मात्रै त्यो प्रमुख त्यो फैसलाहरू आदेशहरूमा चाहिँ हाम्रो नाम चाहिँ तपाईँको त्यो केही टप लिस्टमै आउँछ। फैसला भयो, आदेश भयो, कार्यान्वयन हुन्छ। त्यही त हामीले गर्यो, त्यो त हामीले गर्ने प्रयास हो नि त, प्रयास गर्ने हामी। मैले अघि नै भने हामी त के भने भोग्ने मान्छे हो, भोग्ने कुरा हो। तर परिवर्तन त केही न केही भइरहेछ के यसको अर्थ उनीहरू चाहिँ लगाम बिनाका भएको छैन, तर तरिका चाहिँ फरक रूपमा ल्याए। तरिका त्यो शोषण गर्ने तरिका, भ्रष्टाचार गर्ने तरिकाहरू फरक रूपमा ल्याइरहेका छन्, एउटा मात्रै तरिकामा भएन। त्यसले गर्दा के भन्दैन यो कुरा चाहिँ हामीले आम जनता समक्ष पुर्याउन जरुरी छ। तपाईँले पनि यस्ता किसिमका प्रोग्रामहरू निरन्तर चलाउन जरुरी छ, किनभने राज्यको चौथो अङ्ग भने त चौथो अङ्गको रूपमा फोर्थ आइसको रूपमा चाहिँ तपाईँको यो एउटा देशको अर्थमन्त्री जगदम्बा स्टिल उद्योगलाई काखी च्याप्छ, अरू राष्ट्रिय उद्योगीहरूलाई अवज्ञा गर्छ, अनदेखा गर्छ। त्यो कुरालाई गठबन्धनले सदर गर्छ, अदालतले ढिलो न्याय दिन्छ, सीसीटीभी फुटेजै अहिलेसम्म खोज्ने आदेश दिँदैन, होइन? मतलब त्यो विषयमा एउटा निर्केल पुग्दैन। यो अराजकता, यो व्यथिति विरुद्ध कुनै उपचार छैन? त्यो त मैले भनिहालेँ नि, त्यो त अहिले यो हदसम्म हामीले गर्ने मिजर्सहरू उपायहरू चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। गर्ने नै हो, हामीले गर्ने भनेको एउटा नागरिक संस्थाको नाममा एउटा व्यक्तिको हैसियतले गर्ने यति नै हो। अब यसको पछाडि भनेको यति हुँदाहुँदै पनि अब जनताहरू त एक दिन त यो उठ्नेछन्। यस्तो प्रकारको सरकार, यस्तो प्रकारको राज्य व्यवस्था, राज्य संयन्त्र, यस्तो प्रकारको संयन्त्र सधैँ रहिरहन्छ भन्ने कुरा हामी त यही व्यवस्थाबाट, यही सिस्टमबाट नै करेक्सन हुनुपर्छ, यिनै संयन्त्रबाट नै करेक्सन हुनुपर्छ भन्ने आवाज उठाइराखेका मान्छे, विश्वास गरेको मान्छेहरू हो। र यो सिस्टमबाट, यो संयन्त्रबाट, यिनै नेताहरूबाट, यिनै दलहरूबाट चाहिँ सम्भावना छैन भन्ने एउटा निष्कर्षमा हामी जुन दिन पुग्छौँ, यस्तो बेजोड साथ एउटा आन्दोलनको एउटा आँधी बेहरी चल्छ, त्यसपछि त यी सबै कुराहरू चाहिँ बढाइदिन्छन्। र हाम्रा सपनाहरू अब हामी त कस्तो भनेपछि एउटा व्यवस्थाबाट अर्को व्यवस्थाबाट यो राजनीतिक लडाइँमै हाम्रो सिद्धियो के त्यो चाहिँ हाम्रो विडम्बना हो। र राजनीतिक दलहरूले, मलाई अहिले पनि के लाग्छ भने राजनीतिक दलले स्थिर सरकारका लागि एउटा आफ्नो एजेन्डा राजनीति गर्छु भने म यस्तो प्रकारको ल्याउँछु भने उसको नीति तथा कार्यक्रम स्पष्ट रूपमा आउनु पर्यो। र अब चुनाव लड्दैखेरि चाहिँ गठबन्धन गरेर लडेर गठबन्धनको सरकार बनाउँदै जाने यस्तो प्रकारको राजनीति संस्कार हो, त्यो विचारविहीनहरूको राजनीति संस्कार हो। र चाहे प्रतिपक्ष होस् चाहे सत्ता पक्षको कुरा होस्, र विचारविहीन राजनीतिबाट विचारविहीन राजनीतिले कुनै गन्तव्यमा, सही गन्तव्यमा पुग्न सक्दैन। र सही गन्तव्यमा पुग्न नसकेपछि त्यसको भिक्टिम, त्यसको पीडित भनेको आम नागरिक हुन्छ। त्यसले गर्दा आम नागरिकको लागि नै यदि राजनीति गरिएको छ भने राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू र सरकार त्यसको सरकार चाहिँ सच्चिनु जरुरी छ, जिम्मेवार हुनु जरुरी छ। यहाँ जवाफदेहिता प्रश्नै छैन, जिम्मेवार हरेक व्यक्ति जिम्मेवार हुनुपर्छ। म एउटा नागरिक पनि जिम्मेवार हुनुपर्छ, एउटा सञ्चारकर्मी जिम्मेवार हुनुपर्छ, एउटा प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ। बोलेको कुरा पुरा गर्नु पर्यो, जिम्मेवार भने त्यो हो। जिम्मेवार, मैले जिम्मेवार भनेको कुरा त्यो कुनै अङ्ग्रेजीमा यसको ट्रान्सलेसन छैन, नेपालीको जिम्मेवारिता भन्ने छ नि, जिम्मेवार हुने कुरा छ नि, त्यसको अङ्ग्रेजीमा ट्रान्सलेट तपाईँ पाउनुहुन्न, ठ्याक्कै मिनिङ पाउन सक्नुहुन्न। रेस्पोन्सिबलले मात्रै हुँदैन, जिम्मेवारिता चाहिँ बोध गर्नु पर्यो। मेरो कानुनले तोकेको जिम्मेवारी यो हो, मैले पुरा गर्नुपर्छ भन्ने ठान्नु पर्यो। र मैले फेरि यो विषय प्रतिस्थापन विधेयक र जनार्दन शर्मासँग जोड्न चाहे सर यो कुरामा, किनभने राष्ट्रिय उद्यमीहरूले जुन खालको उपेक्षा पाए नि, यो नीतिगत रूपमै सदर भएर आइसक्यो, लागू भइसक्यो।
अब यसबाट पीडितहरूले अब के गर्ने, उनीहरूलाई के सल्लाह दिनुहुन्छ यहाँले? अहिले यस्तो हो, अब यो उहाँहरूको अब राष्ट्रिय उद्योगहरू छन्, अब उहाँहरूको एउटा संस्था छ, यो उद्योग वाणिज्य महासङ्घ भन्ने पनि छ। त्यहाँ अब उनीहरूको कतिको अब लगाव छ, अरू कुराहरूमा उहाँहरूले हेर्नुहुन्छ। राष्ट्रिय उद्योगीहरू उनीहरू फेरि कस्तो भने उद्योगीहरू, वास्तविक उद्योगीहरू चाहिँ उद्योग वाणिज्य महासङ्घमा पनि देखिँदैनन्। फेरि बिचौलियाहरू चाहिँ बढी देखिन्छन् के। बिचौलिया भनेको तपाईँको उद्योग उत्पादन नगर्ने, बिचमा कमिसन खानेहरूको चाहिँ बाहुल्यता छ त्यहाँ उद्योग वाणिज्य महासङ्घमा। जहाँ पनि उद्योगी नै भने उद्योग वाणिज्य सङ्घ भने त उद्योग उत्पादन गर्ने कुरा नि, उत्पादन गर्ने कति छन् भने उद्योग तिनीहरूको सङ्ख्या कम छ, उनीहरूको बोलवाला कम छ भनौँ, उनीहरूको बोलवाला कम छ। त्यसले गर्दा त्यो पनि एउटा राजनीतिक संस्थाको रूपमा स्थापित भएको छ। र हरेक उद्योगहरू के छ भने के स्थिति छ भने उनीहरू बाँचेकै त्यहाँ गएर चाहिँ आफ्नो उद्योगलाई कसरी प्रमोसन बढी गर्न सकिन्छ भन्ने हो। त्यहाँ सुशासनको कुरा होइन कि आफूले कसरी नाफा, त्यहाँ पनि त्यो वाणिज्य सङ्घमा जाने लडाइँ भने पनि त्यो पनि कमाउनको लागि लडाइँ सुरु हुने भयो कि। त्यो हरेक व्यक्ति कमाउनका लागि हुने भयो र आफ्नो क्षेत्रका व्यवसायीहरूको हितको लागि भएन। त्यो व्यवसायको हितको लागि आफ्नो सीमित व्यवसायहरूको हितको लागि मात्रै हुने भयो। जो पदाधिकारीहरू छन् उनीहरूले नै मोज मस्ती गर्ने र उनीहरूकै हितको लागि कुरा गर्ने। त्यसले गर्दा त्यहाँबाट पनि पीडितहरूले न्याय पाउने अवस्था हुँदैन। त्यसले गर्दा के भने होस् भन्ने हाम्रो चाहना। उहाँहरूको यदि त्यस्तो प्रकारको समस्या छ देखिँदै सर्फेसली हामी चाहिँ बाहिरको मान्छेहरूले हेर्दाखेरि उहाँहरूको बुझ्दाखेरि उहाँहरू पीडित हुनुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नु अवस्था छैन र उहाँहरू चाहिँ एउटा कम्पनीसँग चाहिँ अब प्रतिस्पर्धा गर्न नसक्ने 10औँवटा कम्पनीहरू प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सिर्जना भयो भने राष्ट्रिय पुँजी चाहिँ पलायन हुन्छ, राष्ट्रिय पुँजी सिद्धिन्छ, पुँजीपतिहरू धराशायी हुन्छन्, उनीहरूको ऋणको भारमा पर्छन्। उनीहरू पलायन भयो भनेपछि अब यो त देश विदेशीहरूको बहुराष्ट्रिय कम्पनीहरूले चलाउने कुरा अब कति सम्भव हुन्छ। संसदीय समितिले पनि प्रतिस्थापन विधेयक मार्फत गरिएको व्यवस्था जो जगदम्बा स्टिलसँगलाई काखी चाप्ने खालको छ त्यसलाई लागू नगर भनेर निर्णय आदेश दिएर रहेछ, निर्देशन दिएर रहेछ, तर लागू भएर रहन्छ नि सर। के गर्ने अब त्यो संसदीय व्यवस्था संसदीय सरकारले नमानिदिएपछि त्यहाँ नैतिकताको प्रश्न हुन्छ क्या। जहाँ पनि नैतिकताको प्रश्न हो, या नैतिकता नै नभएपछि त तपाईँको के भन्न सक्नुहुन्छ। अब संसदीय समिति भनेको त त्यहाँ मिनी पार्लियामेन्ट हो नि, संसदको मिनी पार्लियामेन्ट। मिनी पार्लियामेन्टमा संसदमा चाहिँ धेरै छलफल हुँदैन, तर मिनी पार्लियामेन्टले एकदम कोर सम्बन्धित विषयका एक्सपर्टहरू राखेर सम्बन्धित विषयहरूको चाहिँ छलफल गराएर उनीहरू मिनी पार्लियामेन्टले छलफल गर्छ। त्यो छलफल गरेको कामहरू पालना गर्नुपर्ने दायित्व चाहिँ सरकारको होइन, उसको त म्यान्डेटरी हो नि, नैतिक दायित्व हो नि। तर कानुनमा चाहिँ गर्नुपर्छ भनेर त कहीँ लेखिएको अवस्था छैन। भने मिनी पार्लियामेन्ट भनेको जनताको जनप्रतिनिधिहरूको मिनी पार्लियामेन्टले दिएको सुझावलाई सरकार मान्दैन भने त्यो चाहिँ अराजकता के हुनसक्छ भनेको देशमा अराजकता र काखापाखाको नीति राज्यले नै अवलम्बन गरिरहेछ। हो, त्यसो अवश्य भएको हुनाले राज्य जिम्मेवार हुनु पर्यो। सरकार, राज्य भनेको सरकार जिम्मेवार हुनु पर्यो, सरकारका संयन्त्रहरू जिम्मेवार हुनु पर्यो, सरकारमा रहेका मानिसहरू जो सरकारमा रहेका ती चाहे पोलिसी लेभल होस् चाहे कार्यान्वयन तहमा होस्, हरेक व्यक्तिले कानुनले तोकेको व्यवस्थाका बारेमा चाहिँ जिम्मेवार हुनु पर्यो, ताकि उनीहरूले कसैलाई पाखाको सरकार भनेको राज्य भनेको त सबैको लागि अभिभावक हो नि त उसको भनेको अब यहाँ त के भनेदेखि अब सीमित सरकार भयो, फेरि लिमिट रह्यो कस्तो। अब उसले चाहिँ के भने अब मेरो यो अन्तिम हो, अब यसपछि मैले कहिले सरकारमा जान पाउने अवस्थै छैन भनेर मन्त्रीले पनि रातारात कमाउनै खोजेको छ। अब मन्त्रीका पार्टीले के भन्छ भने मेरो पार्टीलाई तँ यति त मन्त्री बनाएछस्, मलाई पार्टीमा यति जम्मा गर्नुपर्छ भनेर उसले भुइप लगाएको छ। उसले रातारात यही बेलामा चाहिँ कमाउनका लागि मात्रै गएको जस्तो देखियो कि। त्यसले गर्दा आफ्नो असुरक्षा देखिसकेपछि उसले त दीर्घकालीन रूपमा त केही सोच्दैन। त्यसले गर्दा दीर्घकालीन रूपमा सोच्ने, दृष्टिकोण राख्ने, आफ्नो पार्टीगत भिजन राख्ने भनौँ न, त्यो अवस्था त्यो चाहिँ छैन। अब कसले जिम्मेवार लिने? अहिले हेर्नुहोस् न, काङ्ग्रेसको अहिले केन्द्रीय कमिटीको बैठकहरू बस्दैछ, उहाँहरूको प्रतिवेदनहरू आउँदैछ। जिम्मेवार काङ्ग्रेसले लिने कि माओवादीले लिने भन्ने प्रश्न हो। अब के भन्छ भने उसैको नेताले के भन्छ भने संसदीय व्यवस्थामा त प्रधानमन्त्रीको सर्वसर्व हुन्छ भन्छ। अब माओवादीले के भन्छ मेरो सरकारले जवाफदेही त चाहियो, जवाफदेही छैन भनेपछि प्रधानमन्त्री हो भने प्रधानमन्त्रीले जिम्मेवार लिनु पर्यो होइन। प्रधानमन्त्री संसदीय व्यवस्थामा त त्यो प्रधानमन्त्री जिम्मेवार हो। तर के गर्नुहुन्छ, प्रधानमन्त्री जिम्मेवार 10वटा पार्टीका मान्छेहरूले चाहिँ त्यहाँ भागभण्डा गरेर खाइरहेका छन्।
अर्काको मन्त्रालयमा चाहिँ किन हस्तक्षेप गर्यो भन्छ। र अर्को कुरा के भन्छन्, ओ प्रधानमन्त्रीले पनि चाहे बेला हस्तक्षेप गरिदिन्छ, फेरि तल निकालिदिउँ मेरो भने मान्दैनस् भन्छ। भनेपछि यस्तो डरै डरमा र कमाउने भने चाहिँ असुरक्षाको कुरामा मलाई रातारात फेरि चुनाव पनि कति खर्चिलो भयो। फेरि हामी धनीहरू फेरि चुनावमा चाहिँ स्वाभिमान मान्छेहरू, निरन्तर तपाईँको राजनीति भनौँ न समाजका लागि मैले देशका लागि केही गर्छु भन्ने मान्छेहरू त अब सीमित मान्छेहरू, तिनीहरूको नाम निशान रहने अवस्था छैन। यहाँ त कुन उद्योगी छ, कति चन्दा दियो, अनि कतिवटा नेताहरूलाई त्यो उसको नेताहरूलाई चाहिँ कति गाडीका चाबी उपलब्ध गराइयो, कतिवटा उपहारहरू ल्याइयो भन्ने आधारमा छनौट हुन्छन्। र पार्टीमा कसरी चुनाव जित्नलाई चाहिँ तिमी कति डोनेसन गर्छौ भन्ने आधारमा चाहिँ जब सुरु हुन्छ र चुनाव नै खर्चिलो भइसकेपछि सबै कुराहरू चाहिँ खर्चिलो हुन्छ र त्यसले गर्दा आम जनतामाथि, नागरिकमाथि चाहिँ शोषण बाहेक अरू केही हुन सक्दैन। र राज्य शोषकहरूको संस्थाको रूपमा, राजनीतिक दल भनेको शोषकहरूको संस्थाको रूपमा चाहिँ स्थापित हुन्छ। हिजो हामी सामन्तवाद भन्छौँ, अहिले सामन्तवादको रूप चाहिँ राजनीतिक दल र नेताहरूमा छ। हस् विष्णु सर, यहाँको अमूल्य विचार अनि समयका लागि हामी आभारी छौँ। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता अनि उपभोक्ता अधिकार कर्मी विष्णु प्रसाद तिमल सिन्हा। उपभोक्ता अधिकारहरू अनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले जगदम्बा स्टिल्सलाई मात्रै पोस्ने गरी अनि अरू रैथाने राष्ट्रिय फलामसँग सम्बन्धित उद्योगहरूलाई घाँटी निमोट्ने गरी प्रतिस्थापन विधेयकका नाममा जुन नीति ल्याए र जगदम्बालाई मात्रै कर छुट र सहुलियतको जुन व्यवस्था गरे, त्यसले आम रूपमा राष्ट्रिय उद्योगमा, हाम्रो अर्थतन्त्रमा, हाम्रो उपभोक्ताको हितमा पारेका असर र प्रभाव लगायतका विषयमा उहाँले आफ्ना विश्लेषणहरू प्रस्तुत गर्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।